लामो समयदेखि खानेपानी योजना अलपत्र परेपछि जाजरकोटका 13,000 घर परिवार शुद्ध खानेपानीबाट वञ्चित हुन पुगेका छन्। जिल्लाको एक नगरपालिका र 26 गाविसमा 400 खानेपानी योजना अलपत्र रहेको खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले जनाएको छ। जिल्लामा 3 दशक अघि निर्माण भएका उक्त योजनाहरूको मर्मत सम्भार नहुँदा अलपत्र परेका हुन्। बजेट अभावमा पुराना आयोजनाको मर्मत हुन नसकेको हो। खानेपानी आयोजनाको मर्मत नहुँदा स्थानीय बासिन्दा खोला कुवा नदीको पानी पिउन बाध्य भएको स्थानीयको भनाइ छ। ती स्थानको पानी दूषित तथा रोग लाग्ने सम्भावना छ। बनाएको खानेपानीमा नपुगेर भेरीमा गएर खाने काम भइरहेछ। अब यसमा चाहिँ कुनै ठाउँबाट पनि हेरेको जस्तो देखिँदैन। अब यो खानेपानी कुनै ठाउँ कुनै ठाउँ जुगार गर्नु पऱ्यो भन्ने नै हाम्रो पहल छ। भनेपछि अहिले मान्छेहरू भेरियो धमिलो पानी खाने गरिरहेछन्, हजुर, अनि पुराना धाराहरू मर्मत हुन सकेका छैनन् है? सकेका छैन, त्यस्तो अब त कुनै पनि ठाउँबाट छुट्याएको छैन। अब खानेपानी योभन्दा अगाडि अब कता त बनाउँछु भन्ने कुरा थियो, अहिलेसम्म भएको छैन। धेरै भयो लामो समय। अब पानी त खानेपानी थियो, धेरै टाढा 1-1.5 घन्टाबाट ल्याउनु पर्ने थियो। पानी दिएपछि हुन्थ्यो, धेरै टाढा छ पानी खाना ल्याउनलाई। अनि अहिले कहाँबाट पानी ल्याउनुहुन्छ, के छ पानी? हामीले 1-1.5 घन्टाबाट बाटोबाट ल्याउनुपर्छ, पर आमा खोला भन्ने ठाउँबाट ल्याउनुपर्छ। 1-1.5 घन्टा लाग्छ। अहिलेसम्म पानी खानेको नभएर हामीलाई धेरै तङ छ। खानेपानी हामीलाई दिएसम्म सरकारले राम्रो हुने थियो। जिल्लाभर नै खानेपानीको समस्या हुने गरेको छ। कति गाउँमा खानेपानीका योजना नै नपर्दा र कति गाउँमा निर्माण भएका योजनाको मर्मत सम्भार हुन नसक्दा खानेपानीको समस्या भएको हो। जलवायु परिवर्तनको असर, बढ्दो वन विनाश, सुक्खा खडेरी लगायतका कारणले पानीका मूल सुकेपछि खानेपानीको अभाव हुन थालेको हो। सदरमुकाम खलङ्गमा पनि खानेपानीको अभाव बढ्दो छ। 30 वर्ष यता निर्माण भएका खानेपानी योजनाको मर्मत हुन नसकेको खानेपानी तथा सरसफाई सब डिभिजन प्रमुख महेशी महतोले बताउनु भयो। उहाँहरूले बनाएनेसम्म मात्र जिम्मावारी लियो र जनताले अपनत्व लियो कि लिएन भनेर उहाँहरूले जिम्मा नलिएकोले गर्दाखेरि अहिले योजनाहरू तपाईँको बनेको योजनाहरू पनि राम्रोसित फङ्सन नगरेर नि जिल्लाको खानेपानीको कभरेजहरू बढिरहेको अवस्था छैन। सम्बन्धित निकाय र उपभोक्ताले योजनाको मर्मत सम्भारमा ध्यान नदिने, खानेपानी जस्तो योजनामा दिगोपन नहुनुले पनि समस्या भएको हो। त्यस्तै बनाइएका योजनाको सम्बन्धित उपभोक्ताले जिम्मेवारी लिन नसकेकाले पनि समस्या आएको महत्त्वको भनाइ छ। जिल्लामा खानेपानीका लागि 12 करोड बजेट आवश्यक पर्ने महत्त्वले बताउनु भयो। सरकारले जाजरकोट जिल्लामा खानेपानीका लागि न्यून बजेट दिँदा समस्या भएको हो। हरेक आर्थिक वर्षमा 10-15 वटा आयोजना निर्माणका लागि मात्र बजेट आउने गरेको छ। चालु आर्थिक वर्षमा 5,87,00,000 बजेट प्राप्त भएको छ। नयाँ खानेपानी योजना निर्माण र पुराना मर्मतको लागि माग अत्यधिक छ, तर बजेट न्यून हुँदा समाधान हुन नसकेको खानेपानी तथा सरसफाई कार्यालयले जनाएको छ। पुराना योजनाहरूमा अलि बजेट बढी विनियोजित गर्ने र जुन नयाँ योजनाहरू हुन्छ त्यसमा अलिकति कम बजेट विनियोजित गरे हुन्थ्यो। अहिले के भएछ भने नि मन्त्रालयमा अलिकति बाट नयाँ योजनाहरूमा पनि बढी बजेट विनियोजन गरिरहेको छ अवस्था छ भने पुराना योजनामा पनि अलिक कम बजेट विनियोजन भएको अवस्था छ। 30,000 घर दुरी रहेको जाजरकोटमा 17,000 घर परिवारले स्वच्छ पानी पिउन पाएका छन्। सदरमुकाम खलङ्गामा समेत राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको खानेपानी आयोजनाबाट खानेपानीको आपूर्ति हुँदै आएको छ, जुन आयोजना पनि जीर्ण अवस्थामा छ। मर्मत सम्भारको अभावमा सदरमुकामवासीलाई पिउने पानीको समस्याले सताउने गरेको छ। सरकारी र गैर सरकारी निकायले वर्षेनी खानेपानीका लागि करोडौँ रकम खर्च गरे पनि समस्या समाधान हुन सकेको छैन। शुद्ध खानेपानी अभावमा झाडा पखाला लगायत पानीजन्य रोगबाट स्थानीय प्रभावित हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।